हेलो गाइज, वेलकम टु माई न्यू भ्लग, न्यू डे न्यू भ्लग। आज पनि एकदमै नौलो भ्लगमा तपाईँहरू माझमा आएको छु। स्वागत छ तपाईँहरू सबैलाई र आजको भ्लग स्पेसल हुनेवाला छ। ल म चाहिँ काइते नारायणलाई भेटिसकेको छु। अभि मलाई उहाँदेखि बोलाएर अहिलेसम्म रेडी पनि भएको छैन यार। ए किन भनेको त यस्तो दामी कपाल काटेको रहेछ र त। क्यारोट ओ जिज्यू नमस्ते। क्यारोट त ठुलो भइसकेछ त। को हो मलाई चिन्यो? को हो म? दादा हुन न। दादा को दादा? जिबी हाङ दादा हुन न। जिबी मामाले भनेपछि मात्र चिन्ने हो? चिनेको छैन अनि के हो तपाईँको नाम? क्यारोल। क्यारोट नि? क्यारोल त्यही त क्यारोट। क्यारोल हो दादा भन न। क्यारोल हो दादा। क्यारोट होइन? हैन क्यारोल हो। क्यारोट। क्यारोल। क्यालोल? क्यारोल। क्यारोल हो? ओहो ल। दादा नि छोरी हो नि। हेलो दादा भन। हेलो ल। चन्द्रबहादुर अङ्कल छोरीको डान्स हेर है। क्यारोल अब फेरि पाएन। यो मान्छे गर्दै चाहिँ के छ? रेडी हुन पसेको होइन भित्र? अब यस्तै हो त रेडी चाहिँ के छ? लु हिँडौँ नि त अनि। ल के छ? लु जाउँ। केटी हेरे सम्बुदायको छोरा म। हेलो गाइज, के छ हाल खबर? बाबालाई हाई भनिदियो। हाय बाबा। ठिक छ। हामी आज घुम्न हिँडेको हौ, यता कता मासतिर घुम्न जाने भनेर हिँडेको। अनि यहाँ ल अब लाउरीहरूलाई लिएर हिँडेको अब हामी चाहिँ यहाँबाट। घाम हल्का हल्का छ। अब हामी यहाँबाट चाहिँ 3 जना जाने कुरो भयो। लेट्स सी, ट्राफिक नियमको चाहिँ पालना गरौँ गाइजहरू, हामीले नगरे पनि। यस गाइज, हामी चाहिँ अब काठमाडौँको टोखालाई छोड्दैछौँ अनि एकछिनको लागि हामी नुवाकोटतिर जाँदैछौँ। अनि मेरो बाइक बस्ला जस्तो भइसक्यो नबना। हेलो गाइज, हामी चाहिँ फाइनल्ली अब आज चाहिँ लोके झरना जाने प्लानिङ थियो हाम्रो चाहिँ। अफसोस हिजो बेलुका त्यतिकैमा हावामै बनेको प्लान हो हाम्रो चाहिँ। जहिले हावामै हुन्छ नि त प्लान भनेको होइन? प्लान भनेको नै हावा। त्यही त। अब सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है गाइज। आज त अप्ठ्यारो हो यार। किन हो त यो बनाएर पुरानो भइसक्यो त। हामी पिच कता हो झर्ना? ल ल, झर्ना जाने बाटो चाहिँ यता रहेछ है गाइजहरू। यो हिँडेर जाने बाटो हो कि जस्तो लागिरहेको। ल गाइज, यस्तो पनि। अनि त्यो दाईहरू चाहिँ कहाँ आउँछ त? अनि को दाई आउँदैछ भनेको होइन? यही झर्ना हो? अचम्म हुँदैछ। हामी चाहिँ नुवाकोटको झर्ना हिँडेको, काठमाडौँको झर्नामा चित्त बुझाएर फर्किने बेला भयो। झोर झर्ना अरे अब गराउँदैछ पुरै। ल मकै पनि अब बिस्तारै फल्न थालेछ। झर्नाको आसपास आएर होला पानी छ। काठमाडौँमा पानीको दुःख चाहिँ यहाँ चाहिँ यस्तो छ है। मेला लाग्छ अरे त। होला साउनको सङ्क्रान्ति भएर गाइजहरूले ड्रोन उडाउँदै रहेछ त्यहाँ चाहिँ। महँगो खालको ड्रोन रहेछ गाइजहरू। कहिले उडाउँदा त्यस्तो ड्रोन है? लाइन बस्नुपर्ने रहेछ यो ठाउँमा पनि। हो ल, हाम्रो लागि यता रहेछ नि त फोटो खिच्ने ठाउँ। दर्शन गर्न नपाए पनि हेर्न जानु चाहिँ पाइने रहेछ। हामी चाहिँ त्यहाँ जानु पर्यो है। अब चाहिँ दर्शन गर्न आउने रहेछ। अनि यहाँ फोटो खिच्न पनि खासै नपाउँदो रहेछ। यहाँ तलबाट घुमेर जाने बाटो छ।
मन्दिर भएको मुख्य मन्दिर भएको एरियामा चाहिँ यो ठाउँमा आइपुग्न चाहिँ एकदम लाइन बसेर आउनु पर्दो रहेछ। म तपाईँहरूलाई लाइन पनि देखाउँछु र यो मेन पूजा गर्ने ठाउँ चाहिँ यहाँ रहेछ है। त लाइन कति छ पनि हेर्नु होला ल। यो चाहिँ सबै मन्दिरमा दर्शन गर्न आउनेहरूको लाइन हो। हाम्रो झोर झरनाको यात्रा चाहिँ यहीँ सकियो। यो ठाउँमा आज धेरै भिडभाड रहेछ। आज चाड परेकोले पनि हो, श्रावणको 1 गते भएकोले हो। तर खुल्ला ठाउँमा खुल्ला समयमा आउँदा त रमाइलो रहेछ यो ठाउँ पनि। आज चाहिँ भिड भएकोले फोटो खिच्न पनि पाइएन। हो यहाँबाट काठमाडौँ पो बबाल देखिँदो रहेछ यार। काठमाडौँ यो ल गाइजहरू यो चाहिँ काठमाडौँ देखिँदैछ यहाँबाट है, राम्रो देखिँदो रहेछ। काठमाडौँको हल्लाबाट बाहिर आएको भएर मलाई चाहिँ शान्त आनन्द अनुभव भयो। लुकेको खालको झरना रहेछ, यसलाई लुकेको झरना भन्नुपर्ने खास झोर भनेर। भित्रबाट यहाँ आइपुग्दासम्म पनि यहाँ झरना छ जस्तै लाग्दैन है। गइसकेपछि रहेछ जस मन्दिर रहेछ, झरना रहेछ। काठमाडौँ हो यो चाहिँ। वाउ काठमाडौँ हेर्नु होला है, घोर से देखो। ल अक्खाको ठाउँ चाहिँ यो रहेछ है गाइजहरू। ल आयो ल पर्सेको छोरो ओ नलाइन। फर्केर हामी चाहिँ यो यसलाई भुतखेल भन्छ। भुतखेल आइपुग्यो। यो ठाउँमा चाहिँ ठुलो ऊ रहेछ हौ, मैदान रहेछ अनि मन्दिर पनि रहेछ, फिल्म सुटिङ पनि हुँदो रहेछ। सुटिङ भइरहेको रहेछ गाइजहरू। बिग्रेछ 2-3 टेक आयो, अब चाहिँ फाइनल टेक हुन्छ होला गाइजहरू। गाइजहरू खत्रै सुटिङ भइरहेको रहेछ। मोडलहरूको दह्रो मेहनत पर्दैछ। अनि हामी चाहिँ यतापट्टिको माहौल हेर्न आयौँ। हो यता ठिक रहेछ नि त ठाउँ त, यता ठिक रहेछ त माहौल त। अनि चट्टसँग केटाकेटी जोडाजोडी आएर बस्ने ठाउँ रहेछ त्यो त। अनि गाइजहरू यस्तो सार्वजनिक क्षेत्रमा चाहिँ कहाँ बार फोरेर पसेको यसरी पस्नुहुन्छ? हामी पो पस्यौँ नि त होइन अन्त नि। अबदेखि नपस्नु है गाइजहरू। यहाँबाटै बाटो रहेछ त, के बन्द छ? यो बाटो चाहिँ यहाँबाट भुतखेलबाट टोखा जाने बाटो रहेछ। राम्रो रहेछ यो रोड जे होस्, पिच पनि रहेछ। सारा यता गएपछि चाहिँ भुतखेल आउँदो रहेछ। हामीले बाइक चाहिँ त्यो माथि छोडेका छौँ। जस बाटो एकदम पिच गरेको रहेछ यो ठाउँ चाहिँ। ल अब चाहिँ हामी भुतखेल डुलिसकेर फर्किँदैछौँ। बाइक चाहिँ अलिक मासतिर राखेको छौँ चाहिँ हामीले। त्यहाँ गएपछि चाहिँ अब कता जान्छौँ हेरौँ। स्कुल बस आउँदैछ। मलाई मन परेको चाहिँ बाटो राम्रो रहेछ यताको चाहिँ है त। ल बस्ने ठाउँ चाहिँ कता हो? छ भित्र? यहीँ हो बस्ने? ए हामी मोमो खाने हो। के भन्छ रक्सी रक्सी भनिरहेको छ क्या? रक्सी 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 भन्छ त यो त यार। यहाँ वाइफाई छैन? वाइफाई होला नि।
बुट्टा भएपछि चाहिँ मोमोको थालकै नि हाल्छ टपरी मोमो चाहिँ एकदम बेस्ट छ लाइभ यस्तै लाउने नि मान्छे गएर खाइदिने एकचोटि चिसो खायो अघिदेखि रक्सी भन्दै कराइरहेको थियो अब यसोलाई रक्सी मैले सम्झेर ल मोमोमा यस्तो अमिलो पनि थियो र यस गाइस फाइनल्ली म चाहिँ अहिले घर आइपुगिसकेँ साथीहरूलाई मैले टोखामै छोडिराखेँ साथीहरूको फेरि छुट्टै खालको प्लान भयो आज यसो झरी पर्न आँटेको चिसो चिसो मौसम छ जम्दिउँ भन्ने प्लान भइरहेको थियो सो म चाहिँ फेरि एकदमै घर आउनुपर्ने कारण थियो त्यही भएर म चाहिँ घर आएँ सो आजको घुमघाम रमाइलो पनि भयो ठिकै पनि भयो सोचे जस्तो भएन हामी अर्को झर्ना जाने भनेर हिँडेको थियौँ अर्को ठाउँ पुग्यौँ एनिवे बाइ द वे जस्तो जे भए पनि हाम्रो टाइम राम्रै स्पेन्ड भयो तपाईँहरूलाई पनि भिडियो राम्रो लाग्यो होला अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद लाइक कमेन्ट सेयर गरिदिनु होला च्यानल सब्सक्राइब गरिदिनु होला अर्को भिडियोमा भेटौँला आजलाई चाहिँ यति नै तपाईँहरूको समय शुभ रहोस् हस्त बाई बाई नमस्ते